नमस्कार। इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 को दैनिक प्रस्तुति कार्यक्रम श्रोतासँग सांसदमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदसँग कुराकानी गर्छौं। विशेषतः सांसदले देश निर्माणमा खेलिरहेको भूमिका र एउटा सांसदले संसदमा गइसकेपछि जनताका लागि गरेका कामहरू, यिनै विषयमा हामी बढी केन्द्रित हुन्छौं र तपाईँ श्रोताका जिज्ञासा तथा प्रश्नलाई राख्ने गर्छौं। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक एवं सांसद डाक्टर शिवजी यादव। हामी उहाँसँग विशेषतः तराई मधेसमा आन्दोलनरत दलहरूले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भनिरहेका छन् र त्यसको योजना पनि बनाइरहेका छन्। अबको आन्दोलनको स्वरूप कस्तो हुन्छ र अबको आन्दोलन कसरी अगाडि बढ्छ, त्यस्तै गरेर अहिले मधेस आन्दोलन स्थगित भइरहेको र नाकाबन्दी नभएको, नाका केन्द्रित आन्दोलन नभएको अवस्थामा पनि जसरी इन्धनको अभाव भइरहेको छ, हामी यो विषयमा समेत कुराकानी गर्छौं। त्यस्तै गरेर प्रधानमन्त्री केपी ओलीले सरकारमा सहभागी हुन कांग्रेस लगायतका प्रतिपक्षी दलहरूलाई पनि आह्वान गर्नुभएको छ। हामी यो विषयमा समेत कुराकानी गर्छौं र त्यसका लागि तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्न सक्नुहुन्छ। त्यसको हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 40065254 40065254। कृपया आफ्ना प्रश्न तथा जिज्ञासा राख्दा कोही माथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्दा छोटकरीमा र विषय केन्द्रित भएर राखिदिनु न म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। आउनु श्रोता, आजका हाम्रा कार्यक्रमका अतिथि संघीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादव हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद बगालेजी। अहिले विशेष त मैले के सोध्न चाहेँ भने तपाईँहरूले नाका केन्द्रित आन्दोलन स्थगित गर्नुभएको र फिर्ता गर्नुभएको धेरै समय भइसकेको छ, तर पनि इन्धनको अभाव जारी छ, इन्धनको अभाव भइरहेको छ। कसरी हेरिरहनु भएको छ यो अवस्थालाई? बगालेजी, अब यहाँले नै भन्नुभयो आन्दोलन स्थगित भएको पनि धेरै भइसक्यो, तैपनि देशमा अहिलेसम्म इन्धन लगायत ग्यासका आपूर्ति सहज हुन सकेको छैन। जतिखेर आन्दोलन थियो त्यतिखेर त हामीलाई दोष थुपारे, उहाँहरूले गर्दाखेरि यस्तो किसिमको भयो। वास्तवमा भन्ने हो भनेदेखि हामी त्यस्तो कडा रूपको आन्दोलन घोषणा गर्ने अवस्थामा त्यत्तिकै सहज रूपमा पुगेको होइनौँ। हामी चरणबद्ध रूपमा आन्दोलन गर्दै गर्दै त्यहाँसम्म पुग्यौँ, तर त्यसको चाहिँ व्याख्या उल्टो किसिमले गरेर देशमा नै एउटा समाजलाई नै विभाजन गर्ने खालको एउटा अन्ध राष्ट्रवादको जुन नारा अहिलेको सरकारले दियो, त्यसमा जनताहरू भ्रममा परे र देशमा त्यसको बहुतै नकारात्मक प्रभाव पर्यो। त्यसले हामीले पनि मनन गरेका छौँ र यी सब कुरोलाई विचार गरेर हामीले जब राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट हरेक ठाउँबाट यो वार्ताबाट समाधान हामी गर्छौँ भन्ने खालको सरकारको तर्फबाट पहल कदमी भएपछि सबै तर्फबाट जनतादेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सबै दबाव परेपछि वास्तवमा सरकार गम्भीर भयो कि भन्ने लागेर हामी जब यो सब घोषणा गरेर वार्तामा आयौँ, त्यसपछि पनि अहिलेसम्म यी सब कुरो सहज नहुनुले यो सरकारको चरित्र नाङ्गो भएको छ, उदाङ्गिएको छ। त्यसले गर्दा अबको आन्दोलनमा सम्पूर्ण जनताको बीचमा, मधेस र पहाडको बीचमा जुन एक किसिमको फाटो नै ल्याइदिएको थियो सरकारले, त्यसलाई अब जोड्ने किसिमले जनता यो आन्दोलनमा उत्रिनेछ र यो आन्दोलन पनि त्यसै स्वरूपको हुनेछ जसमा कुनै पनि जनताले यो चाहिँ यो क्षेत्रको लागि, त्यो चाहिँ त्यो क्षेत्रको लागि, यो सम्पूर्ण नेपालको लागि, नेपालमा विभेदमा परेका जति आदिवासी जनजाति, मधेसी, थारू, पहाडी, मुस्लिम जति छन् त्यो भौगोलिक हिसाबले कर्णाली क्षेत्रका पिछडिएका खस आर्य सबै समुदाय जुन पछाडि परेका छन्, विभेदमा परेका छन्, तिनीहरूको माग मुद्दालाई सम्बोधन गराउने खालको दबावमूलक आन्दोलन घोषणा हुन्छ।
भनेपछि अब तपाईँहरूको आन्दोलन नाका केन्द्रित हुँदैन, हिजो जस्तो नाकाबन्दीको सामना गर्नु पर्दैन। अब नाका केन्द्रित, फेरि पनि मैले दोहोऱ्याएर भने, नाका केन्द्रित आन्दोलन भन्ने कुरो नि अब त्यहाँसम्म हामी पुग्यौँ, यसको चाहिँ प्रभाव त हामीले हेरि नै सक्यौँ नि। त्यसले गर्दा नाका भन्ने कुरो नि अब नाका केन्द्रित त नाका यो जुन अभाव छ नाकाले मात्रै हुँदो रहेछ। त्यो नाकामा त अब हामीले यस आवश्यकता अनुसारको केही कुरो भन्न भएको थिएन, तर हामीले सहज त गरेकै थियौँ नि। दबाव सिर्जना गर्नलाई हामीले त्यो आन्दोलन घोषणा गरेर त्यसमा हामीले अलिकति कटौती भनौँ न, सम्पूर्ण त भएको थिएन, रोकिएको थिएन। तपाईलाई लाग्छ वास्तवमा यदि मधेसका जनता, मधेसी आम जनमानसमा जुन किसिमको यो राज्य सत्तापट्टि प्रभाव परेको छ त्यो हिसाबले र जसरी हाते मालोमा मेचीदेखि महाकालीसम्म जसरी हातमा हात जोडेर लखौं मधेसी जनता उत्रिए, आदिवासी जनजाति सबै त्यसमा उत्रिए, त्यतिखेर त्यो जुन हाते मालोमा उत्रिएको थियो त्यत्रो जनताले चाहेको भए ठप्प एक थोपा पनि केही नआउने खालको वातावरण सृजना गर्न सक्थ्यो। तर डाक्टर साहब त्यति बेला त यसो भनिन्छ नि त, त्यो न नेपाल सरकारले कडा गरेर भएको हो, न मधेसी मोर्चाले त्यति बेला नाकामा उनीहरूले रोक्न सकेर भएको हो, न भारतले नै त्यो रोक्न चाहेर भएको हो। त्यो त खालि तस्करहरूले अथवा कालो बजारियाहरूले लुकाएर ल्याए र कालो बजारियाहरूले तिनै पक्षलाई छक्काइदिए भन्छन् नि त। अब ल हेर्नुहोस्, यहाँले नै भनेको कुराबाट के साबित हुन्छ भनेदेखि हामी चाहिँ नि त्यो त सरकारका मन्त्रीले पनि हामीलाई केही कालाबजारी भनेपछि यो राज्य सत्ताले कालाबजारियाहरूलाई त्यस्तो अवस्थामा जब राज्य भारतले नै यहाँ नेपालमा भित्रिन नदिन सक्ने खालको यदि वातावरण बनाएको भए उसले चाहिँ कालाबजारीलाई किन दिन्थ्यो? उसले राज्यको हिसाबले लागि त नेपालको चाहिँ कालाबजारी होस् जोसुकै होस् रोक्न सकेन उसले। होइन भनेपछि नि मलाई लाग्छ यी सब कुरो भ्रम सृजना गर्नलाई, यहाँ अन्धराष्ट्रवादको नारा दिएर हामी बीचमा विभेद पार्नलाई, अहिलेसम्म संविधान सभाबाट जति उपलब्धि भएका कुराहरू छन्, यत्रो वर्षमा जति हामी चाहिँ नि सङ्घर्ष गरेर जे जति कुरा छलफलबाट स्थापित गराउने हिसाबले हामी छलफलबाट एउटा निर्णयमा पुगेका थियौँ, त्यसलाई अब स्थापित गर्ने बेला हुनै लागेको थियो। संविधान सभामा रहिरहँदा हाम्रा जुन सहमतिका कुरा थिए ती सब सहमतिका भइगयो, पहिलो संविधानदेखि यो दोस्रो संविधानसम्म। बाँकी असहमतिको कुरामा पनि सहमतिमा पुगेर हामी सहमतिबाट संविधान जारी गरेर अब देशलाई आर्थिक उन्नतिको उसमा अहिलेसम्म भएको विभेद जुन छ त्यो विभेदको अन्त गरेर हाते मालो गरेर हामी अगाडि बढ्ने बेलामा यो अहिलेको जुन यो राज्य सत्ता छ भनौँ न, जो अहिलेसम्म नेपाललाई विभेदमा पार्दै आएको छ, म अहिलेको सरकारलाई म भन्दिनँ, थाई राजसत्ता भनौँ न, जसले अहिलेसम्म विभेदमा पारिरहेको छ, तिनीहरूको षड्यन्त्रबाट त्यो संविधान सभालाई डिरेल गरियो र अहिलेको अवस्थामा पुर्याइएको छ। अहिलेको अवस्थामा वास्तवमा भन्नुहुन्छ भनेदेखि हाम्रो लागि त संविधान जारी नै भएको छैन। यो त त्यो राज्य सत्ता जुन अहिलेसम्म नेपाललाई विभेदमा पार्दै आएका वर्गहरूलाई विभेद पार्दै झ्याउँदै आएको छ, आफ्नो दुनो सोच झ्याउनलाई यो संविधान सभालाई डिरेल गरेर त्यसलाई संसदमा परिणत गरेर अहिले यो किसिमको वातावरण सृजना गरेको छ। नत्र भनेदेखि बगालीजी तपाईँ भन्नुहोस्, वास्तवमा इमान्दार उनीहरू भएको भए र उनीहरूकै अनुसार जे जति हामीले गर्यौं यसलाई कार्यान्वयन गर्दै जाउँ र बाँकी कुरो चाहिँ एउटा विधि र प्रक्रियाबाट हामी यसलाई संशोधन गर्दै जाउँला भनेको कुरामा उहाँहरू इमान्दार भएको भए अहिलेसम्म हाम्रो आन्दोलनले गरेको माग मुद्दाहरूलाई सम्बोधन गर्दै अहिले त्यसमा भएका कुराहरूलाई सम्बोधन गर्दै त्यसलाई
एउटा लागू गर्दै हामी सहज बाटोमा हिँडेको भए हामी पनि त अहिले यी कुराहरू स्थापित भयो। अहिलेको संविधान सभामा हाम्रो संख्या कम भएकोले हामी चाहिँ कमजोर भएर पूर्ण रूपमा हामीले आफ्नो सबै कुरो लागू गराउन सकेनौँ। त्यो मुद्दा लिएर अगाडिको चुनावमा जान्थ्यौँ र जनता पनि अब चेतिसकेका थिए। जनताले अगाडिको चुनावमा हामीलाई बहुमत दिलाइदिएपछि हामी भन्नाले मधेसी मात्रै होइन, आदिवासी, जनजाति, पिछडा वर्ग जे जति छन् विभेदमा परेका तिनीहरूको प्रतिनिधित्व उपस्थिति बढी संसदमा गराइदिएर, किनभनेदेखि अबको संख्या पनि थोरै हुन्थ्यो र जनता सचेत भएर त्यसमा चाहिँ भोट दिएर हाम्रा ती विभेदमा परेका व्यक्तिले आफ्नो प्रतिनिधित्व बढी गराइदिएर त्यसबाट संशोधनमा पनि त जान सक्थ्यौ नि, जान्थ्यौ नि। डाक्टर साहब कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ, म उहाँको प्रश्न तपाईलाई राख्न चाहन्छु। हेलो। हेलो, नमस्कार सर। नमस्कार, कहाँबाट को बोल्दै हुन्छ? म काठमाडौँको कपनदेखि म कमल सिंह चौधरी। कमलजी, छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला। नमस्कार अतिथिज्यू। नमस्कार कमलजी। अब तपाईहरुले चाहिँ कस्तो गर्नुभयो भन्दाखेरि एउटा मोही बेच्ने चाहिँ बुढीले चाहिँ पानी नै पानी हाल्दाखेरि अन्तिममा चाहिँ के भनेछ भने खाने मान्छेले सकेसम्म त गरिछौ बजै तर सेतो चाहिँ मेटाउन सकिनछौ भनेछ अरे के। हजुर, त्यस्तै नै तपाईहरुले यो भन्दा अघि पनि अहिले चाहिँ तपाईहरुले सही ठिक ठाउँमा तपाईहरु आउनु भइरहेछ। जुन पहाडेहरुको हिमालीहरुको सबको साथ सहयोग लिएर आन्दोलन गर्छु भन्दा हिजोको दिनमा सक्ने जति तपाईहरुले सक्ने जति त गरिहाल्नु भयो हैन। अब तपाईहरुको चाहिँ जुन नेपाल के अरे मधेसका मुद्दाहरू जायज मुद्दा छन् भनेदेखि यो मुद्दालाई पहाडे हिमाली सबैले समर्थन गर्छन्, यो समर्थन गर्नु नै पर्छ। र अर्को कुरो मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईलाई तपाई विभेदका कुरा गरिराख्नु भयो नि। तपाईको मधेसमा जुन ढंगको दसार, चमार, मुसार, डोमले जुन खालको चाहिँ एउटा विभेदको चाहिँ चरम दमन खेपिराख्नु परेको छ नि, त्यो पहाडेका कारणले हो कि मधेसीका कारणले हो? त्यो भित्र पनि तपाईहरुको यादव, कर्ण जस्ता चाहिँ एकदम चतुरै व्यक्तिहरूले चाहिँ जुन दमन गरिराखेको छ, अबको आन्दोलनमा चाहिँ तपाईहरु पहिला त्यो विभेद अन्त्य गरेर आउनुस् न। तपाई हामी समान हौ, एक हौ, तपाईहरुमाथि हामी भेदभाव गर्दैनौ, अन्य अत्याचार गर्दैनौ, शोषण दमन गर्दैनौ भन्दा तपाईहरु उनीहरुलाई साथमा लिएर आउन सक्नुहुन्न? यहाँले बडा गम्भीर कुरा गर्नुभयो। वास्तवमा त्यो चाहिँ विभेद त्यहाँ चाहिँ नभएको होइन, त्यो विभेद चाहिँ छ। त्यो उहाँले जुन मुसहर, डुम, चमार मधेसमा देख्नुभयो, पहाडमा पनि त्यस्तै सार्की दमाईहरू छन्। यहाँको पनि विभेद मैले देखेको छु। म आफै पहाडमा जाँदा एउटा दमाईको घरबाट मलाई तिर्खा लागेको बेलामा पानी माग्दा त्यो दमाईले मलाई पानी खानलाई दिएन। म मागे, उसले भन्छ म दमाई छु, म तपाईलाई नि कसरी दिउँ भनेपछि मैले बाबा मलाई तिर्खा लागेको छ, दमाईको पानी खाएर म के चाहिँ त्यो दमाईको पानी र बाहुनको पानी फरक हुन्छ भनेर भन्दा त्यहाँ चाहिँ मैले मागेर जबरजस्ती पानी खाएर अगाडि बढेँ। म त्यहाँ के बुझेँ भनेदेखि पहाडमा पनि ती सांस्कृतिक रूपले अहिलेसम्म त्यस्ता किसिमका दलित, अछुत, त्यस्ता किसिमका भेदभाव जुन सांस्कृतिक रूपमा त्यो राज्य सत्ता अहिलेसम्म जुन किसिमले गरिरहेको वर्गले सामाजिक विभेद चाहे मधेसमा होस् पहाडमा होस् त्यो फैलाएर आफ्नो किसिमको दुनो सोझ्याउँदै थियो। त्यो पहाडमा पनि थियो, मधेसमा पनि थियो। म कमलजीको कुरोसँग पूर्ण सहमत छु, त्यहाँ पनि त्यस्तो भएकै हो। तर त्यो भनेको मधेसमा मात्रै होइन, सबै ठाउँमा हो। त्यो चाहिँ सांस्कृतिक विभेद, यी सब कुरोको जब शिक्षाको र आर्थिक रूपमा सम्पन्नता देशले पाउँछ, यी सब कुरो अब राष्ट्रिय रूपले हामी मात्रै नहोइकन अन्तर्राष्ट्रिय जगतले पनि सम्पूर्ण मानव समाजलाई यस्ता कुराहरूबाट अब छुटकारा दिलाउने खालको एउटा सञ्जाल निर्माण भइ नै सकेको छ। त्यसले गर्दा यी सब कुरा हुन्छ नै हो। म उहाँ तपाईको कमलजी तपाईको कुरासँग म पूर्ण सहमत छु, त्यहाँ नभएको होइन। त्यसमा चाहिँ यहाँले जुन जोड्नुभयो कर्ण, बाहुन, कोही तिनीहरूले हो व्यक्तिगत रूपमा कुनै व्यक्ति होला अहिलेसम्म नि बढी सत्ताबाट फाइदा लिएरका तराईका कर्ण
होला अथवा बाहुन होला, मुसहर डोम चमार नहोला, यादव नहोला, शाह नहोला, तर ती व्यक्तिगत रूपमा कोहीलाई सामाजिकै रूपमा यसलाई नि म लिन्न। किनभनेदेखि ती जुन सत्तामा आएका कर्ण र बाहुन हुन् त्यहाँ पनि उनीहरूलाई एउटा गोटीको रूपमा प्रयोग गरियो र ती सत्तामा बसेका ती कर्ण र बाहुन पनि जुन मधेसी हुन्छ त्यहाँ पनि तिनीहरूले एउटा विभेदको सामना गर्नु पर्यो। त्यो सब कुरो साँच्चै नै भन्नुहुन्छ भनेदेखि तपाईँ सामाजिक सञ्जालबाट पनि यी सब कुरा सुन्न सक्नुहुन्छ र यस्ता कुरोलाई सामाजिक बहसमै ल्याउँ। को अहिलेसम्म नि ती सब कुरो पाए, को त्यस्ता ठाउँमा थिए र तिनीहरू त्यहाँ कसरी आफू विभेद महसुस गरे। अब त दुनियाँमा सञ्चारको माध्यम टिभीबाट अनेक किसिमले घर बसेर सारा समाजलाई संसारलाई यो कुरा देखाउन बुझाउन सकिन्छ। त्यसले गर्दा यी सब विगतका कुरामा हामी नजाउँ, यसरी नअल्झौँ र यहाँले जुन कमलजी म यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँले जुन किसिमले आन्दोलनको मर्म र महत्त्वलाई बुझ्नुभयो। हिजो पनि हाम्रो चाहना मधेसको लागि मात्रै थिएन, हाम्रो चाहना आदिवासी जनजाति सम्पूर्ण विभेदमा परेका वर्ग जुन छन् त्यो सबैको लागि थियो। काठमाडौँको लोकल रैथाने नेवारको लागि पनि थियो, पहाडको लागि पनि थियो, लिम्बुवानको लागि पनि थियो, खस जुन कर्णाली क्षेत्रका छन् खसको लागि पनि थियो। यो सबैको लागि थियो। तर उठान भयो मधेसबाट, उठान भयो तराईबाट। डाक्टर साहब अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो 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 हजुर हजुर, यहाँ धापासीबाट मुकुन्द थापा। हजुर मुकुन्दजी, छोटकरीमा आफ्नो जिज्ञासा राख्नु। अतिथिज्यू नमस्ते। नमस्ते मुकुन्दजी। जबकि संविधान चाहिँ यति लचिलो छ कि 2/3 बहुमतले संविधानै बदल्न सक्छ होइन, अनि संविधान संशोधन पनि सजिलै गर्न सक्छ भने तपाईँहरूले चाहिँ यो जनतालाई दुःख दिनलाई किन आन्दोलन गर्नु पर्यो र जनमत लिएर चाहिँ संविधान संशोधन गर्नु चाहिँ उपयुक्त विकल्प होइन र सभासदज्यू? मुकुन्दजी, तपाईँले मैले सुरुमै आज नि कुरो जब उठान गर्ने अगाडिजीले भन्नुभयो त्यतिखेर मैले यो कुरो तपाईँको कुरो जुन छ नि त्योसँग सहमत हुँदै मैले कुरो राखेको थिएँ। हो, त्यो कुरो गर्न सकिन्छ, तर अहिलेको संरचना जुन छ यो संविधान सभाबाट जहाँबाट हाम्रो विमति भयो, जे कुरोमा विमति भयो त्यसको लागि हामी जुन आन्दोलित भयौँ, यो भनेको पार्लियामेन्ट मात्रै होइन नि, यो संविधान सभा हो। संविधान सभाले नै पार्लियामेन्टको काम गर्दै आएको हो र त्यो आफ्नो काम पुरा नगरुन्जेलसम्म यसको म्यान्डेट भने त्यही किसिमको हो। किनभने जनताले त्यसै किसिमले सबै वर्ग जाति सबैले छानेर त्यस्तै सङ्ख्यामा पठाएको छ। त्यसले गर्दा बढीभन्दा बढी अहिले म फेरि पनि दोहोऱ्याएर भन्दैछु, हाम्रो असहमति हुँदाहुँदै विधि मिचेर, विधान मिचेर, प्रक्रिया मिचेर उहाँहरूले जुन किसिमको एउटा भ्रम सिर्जना गर्नुभयो र एउटा संविधान यहाँले भनेको जुन जारी गर्नुभयो त्यो संविधानप्रति उहाँहरू इमान्दार भएको भए अहिले यसका कुराहरू हाम्रा जुन माग छन् त्यो कुरो मध्ये त्यसलाई हामीले यति सक्यौँ, यति हामी कुनै पनि हालतमा हुँदैनौँ, गर्न सक्दैनौँ अहिलेको अवस्थामा। र त्यो चाहिँ यहाँले अघि नै भने जस्तै अब तपाईँहरू बहुमत लिएर आउनु होला र त्यहाँ त्यतिखेर जनताले तपाईँहरूलाई वास्तवमा यी मागहरू, बाँकी मागहरू तपाईँको जाछ भने बहुमत देला र तपाईँहरूले संशोधन गर्नु होला भन्ने किसिमले इमान्दार किसिमले गएको भए अहिलेसम्म वार्तामा त गम्भीर भइसक्या हुन्थे नि। तर अहिलेसम्म वार्तामा गम्भीर भएन र फेरि पनि तपाईँ सुन्दै हुनुहुन्छ आफ्नै जुन दलको सरकार छ त्यही दलको वरिष्ठ नेताले हामी प्रधानमन्त्रीको त्यो फेर्न पनि सक्छौँ भनेर एउटा भ्रम सृजना गर्न परिवर्तनको भ्रम सृजना गर्न खोजिँदैछ। इमानदारको यहाँले भनेको प्रक्रियाबाट संविधान, अहिले जुन संविधान लचिलो छ यो संविधानलाई नि कार्यान्वयन गर्ने, यो संविधानको मर्म र भावनालाई नि आदर गर्ने के गम्भीर छ यो सरकार? अनि तपाईँलाई सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको छ नि त। नयाँ वर्षमा प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो, सम्बोधनका क्रममा तपाईँहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका मधेसवादी दलहरूलाई म वार्तामा आउन पुनः आह्वान गर्छु भनेर भन्नुभएको छ। तपाईँहरू वार्ता र सहमति छलफल गरेर सहमति निकाल्न सक्नुहुन्छ नि अझै पनि?
यहाँले नयाँ वर्षको उपलक्ष्यमा एउटा राजा महाराजाले आफ्नो सम्बोधन भाषण गरे जस्तो शैलीमा अहिलेको पनि लोकतान्त्रिक युगमा यदि प्रधानमन्त्रीले सम्बोधन गरेर समाधान हुने भए त भइसक्थ्यो नि त सम्बोधनबाट भए त उहाँ चाहिँ एकदमै उहाँको आह्वानमा झुठा आश्वासन किन भनेदेखि जतिखेर उहाँले त्यो कमिटी बनाउनु भयो संघीयतालाई नै अंगीकार नगरेर संघीयतालाई नमान्ने कमल थापाको नेतृत्वमा बनाए भनेर उहाँ इन्डिया जानुभयो। त्यो समिति पनि पूर्णता पाएको छैन। हामीले त्यो कुरोलाई त्यतिखेर असहमति जनायौं। जो मानिस संघीयतालाई मान्दैन उसको एजेन्डै छैन संघीयता, त्यसलाई तपाईँ कसरी यो कुरोको गम्भीर छलफलमा त्यसलाई जिम्मेवारी दिनुहुन्छ भनेपछि नि अहिले त के भनेदेखि यो सरकार हेर्नुस् जुन किसिमले अब यो संविधानलाई जारी गराउन इमानदार भएको भए देशलाई जुन किसिमले राज्य पुनर्संरचना गरेर अहिले अस्थायी निकायहरू पनि पुनर्संरचना गर्ने जिम्मा अस्थायी मन्त्रालयको हो। अस्थायी मन्त्रालयले त्यसको चाहिँ विशेष जिम्मेवारी विशेष काम त्यसमा हुन्छ। त्यो काम उहाँ कमल थापाजीलाई दिएको छ जसको चाहनै छैन भनेपछि यो कुरोको गम्भीरता बुझ्नुस् र यो सरकार वास्तवमा जनतालाई झुक्क्याउनलाई यो संविधान जारी गरे। अब यो संविधान जारी गरेर लागू चाहिँ गरेर बहुमतबाट संशोधन लचिलो छ गर्दै जाउँ भन्ने खालको एउटा चाहिँ झुठा आश्वासन दिने तर इमानदार आफै नहुने यो संविधान जारी गरेर मात्रै होइन लागू गराउने पट्टि आफै गम्भीर छैन, इमानदार छैन। कुनै पनि किसिमले देशमा अस्थिरता आओस्, यहाँ अराजक वातावरण सिर्जना होस् र यो संविधान फालियोस् त्यसको जिम्मा चाहिँ अरूलाई दिउँ, त्यसको दोष अरूलाई दिउँ, त्यसको चाहिँ जिम्मा आफू नलिउँ, दोष आफू नलिउँ भन्ने खालको मनसायले अहिलेसम्म यो जारी गरेका पक्ष हिँडिरहेको छ। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो हजुर। हेलो नमस्कार। नमस्कार, म प्रदीप मान स्वस्थ काठमाडौँ गुणस्थानबाट। तपाईँहरूले छ नि 11 बुँदे जुन माग राखेर सरकारलाई दिनुभयो तर त्यसमा 10 नम्बरको माग र 11 नम्बरको माग अब डिटेलमा नजाउँ, त्यो संसारको कुनै पनि सरकारले पुरा गर्न सक्दैन। एउटा नागरिकले पाएको के अधिकार नेपालीले पाएको तपाईँहरूले पाएको छैन। जहाँसम्म अङ्गीकृत नागरिकको सवाल छ, सोनिया गान्धीले हिन्दुस्तानमा पाएन भने नेपालमा पाउने सवाल छैन। के भन्नु छ भनिदिनुहोस्। यहाँ चाहिँ अङ्गीकृत नागरिकको कुरोमा चाहिँ हाम्रो चाहिँ दलको प्रष्ट त्यसमा धारणा छ। हामीले पनि अङ्गीकृतलाई नागरिकता दिउँ भनेकै होइन, यसलाई चाहिँ नि भ्रामक किसिमले चाहिँ प्रचारबाजी गरिएको हो। अङ्गीकृतलाई नागरिकता भन्दा नि अङ्गीकृत नागरिकलाई बाहिरको मान्छेलाई नि त्यत्तिकै दियोस् भनेर नि र अङ्गीकृतलाई त्यो सम्पूर्ण अधिकार दियोस् भनेर हामीले भनेकै होइन। नेपाली नागरिकलाई नेपाली नागरिकता दियोस्। कुनै पनि राज्यमा जन्मेपछि एउटा ह्युमन बिइङको त्यति चाहिँ मानव अधिकार हुन्छ, त्यसले चाहिँ आइडेन्टिटी पाओस्, उसले नागरिकता पाओस्। त्यसले गर्दाखेरि संसारमा कहीँ पनि म नै कहीँ विदेशमा गएको बेलामा भनौँ न म सपरिवार गएको बेला मेरो यदि बच्चा त्यहाँ जन्म लियो भनेदेखि त्यो देशमा त कम्तीमा जन्मको हिसाबले त्यति त पाउँछ नि ठाउँहरूमा। भनेपछि ल ठिक छ, यहाँ चाहिँ नि अधिकार भनेको फरक हुन्छ तपाईँ गर्नुहुन्छ, त्यसमा चाहिँ मेरो दुई मत भएन। तर अहिलेसम्म हाम्रो जुन किसिमको भारतको सिमानामा बस्दै आएको हामी मधेसीहरू जुन छौँ भारतको सिमाना नजिक, त्यहाँ चाहिँ हाम्रो बिहे बारी साँच्ची भन्नुहुन्छ भनेदेखि परम्परादेखि अहिलेसम्म सबभन्दा बढी उतै चल्दै आएको छ। चेलीबेटीहरू उता जान्छन्, उताको यता ल्याउँछौँ भनेपछि एउटा परिवारलाई अहिलेसम्मको जुन स्थापित चलन अनुसार दिएको नागरिकता हो त्यसलाई चाहिँ फेरि पनि पछाडि ढकेल्नु कहाँसम्म युक्तिसङ्गत छ?
यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो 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 नमस्ते। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म ठमेलबाट चामल माइला बोल्दैछु। हजुर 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 नमस्ते डाक्टर साहब। नमस्कार। डाक्टर साहबको कुरा सुनि एकदम मलाई त मजा आनन्द आयो। अब यस्तो छ नि डाक्टर साहब, तपाईँले आन्दोलन गर्नुभयो, त्यहाँको जनताहरूलाई तपाईँले आन्दोलनमा प्रत्येक एकजना व्यक्तिलाई तपाईँले 10 लाख भनेर तपाईँले उचालेर ल्याउनु भयो। यो कुरा कतिको सही हो कतिको गलत हो यो चाहिँ भनिदिनु। अनि तपाईँले यो नाकामा बसेर तपाईँले आन्दोलन गर्यो। मैले एउटा एफएममा खास म तपाईँलाई भन्छु, म पनि एउटा नेतै हो होइन डाक्टर साहब। मैले तपाईँहरूलाई के भनेको थियो भने तपाईँहरू नाकामा बसेर आन्दोलन नगर्नुहोस्। तपाईँहरू राष्ट्रवादी नेपाली छोरा हो भने तपाईँ काठमाडौँमा आउनुहोस्, सिंहदरबार घेर्नुहोस्, बालुवाटारमा घेर्नुहोस्, आन्दोलन गर्नु भने मैले यही भने तपाईँले नाकामा बसेर तपाईँ कति नेपाली जनतालाई कति दुःख भयो हेर्नुहोस् त। अहिलेसम्म पनि अहिले यो सरकारले पनि हेर्नुहोस् नेपाली जनताले केही पाएको छैन। ग्यास छैन, मोटर छैन, केही छैन, केहीजनालाई हरेक चिजमा सुविधा छैन। यो तपाईँले के गर्नु? तपाईँले साँच्चै नै राष्ट्रवादी हो भने तपाईँ आउनुहोस्, देशको लागि तपाईँ के गर्नुहोस्। हामी पनि नेपाली जनता तपाईँको साथमा छौँ। म यति नै भन्छु तपाईँलाई। धन्यवाद। यहाँले चाहिँ नि जुन हजुर डाक्टर साहब, हजुर डाक्टर साहब। हेलो श्रोता, हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका प्रमुख सचेतक डाक्टर शिवजी यादव। प्राविधिक कारणले गर्दा उहाँसँगको टेलिफोन सम्पर्क टुट्न पुगेको छ। तपाईँ श्रोताले आफ्ना जिज्ञासा तथा प्रश्न राख्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065225 टेलिफोन गर्न सक्नुहुनेछ। हामीले उहाँसँगको टेलिफोन सम्पर्कका लागि प्रयास गरिरहेका छौँ। विशेष त हामीले अब अहिले जुन खालको अभाव देखिएको छ त्यो विषयमा र त्यस्तै गरेर तराई मधेस केन्द्रित दलहरूले काठमाडौँमै आएर काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भनिरहेका छन्। हामीले त्यो विषयमा समेत कुराकानी गरिरहेका छौँ र तपाईँ श्रोताका जिज्ञासालाई समेत राखिरहेका छौँ। यति बेला हाम्रा कार्यक्रमका अतिथि सङ्घीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादव हाम्रो फेरि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब। हजुर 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 तपाईँले अघि बोल्दै गर्दा फोन काटियो, निरन्तरता दिन सक्नुहुन्छ? हजुर हजुर अघि न फोन काटियो। वास्तवमा उहाँले चाहिँ नि अब नेताजी हुनुहुँदो रहेछ, उहाँले जुन क्वेसन गर्नुभयो नि वास्तवमा अब उहाँले पनि बुझ्नु भएला। मैले अघि नै पनि अलिक प्रश्न पार्न खोजेको थिएँ। हामी त्यसै चाहिँ बोर्डरमा पुगेका थिएनौँ। हामी नि चरणबद्ध आन्दोलन गर्दै त्यहाँ पुगेका थियौँ र त्यसलाई भ्रामक किसिमले यो राज्य सत्ताले इन्डियासँग जोडेर यो चाहिँ इन्डियाको हो, इन्डियाको समर्थन हो, इन्डियाको उक्साहटमा यिनीहरूले यस्तै गर्दैछन् भन्ने किसिमले एउटा मधेसी पहाडीको अहिलेसम्म नि जुन एउटा विभाजनको बिउ छर्दै आएको छ तिनीहरूले भ्रम पैदा गरिदिएको हो। त्यसले गर्दा मैले चाहिँ नि त्यसको कुरो स्वीकार गरेँ। हामीले कति क्षति बेहोर्यौँ। अब यो कुरोलाई प्याचअप गर्दै मिलाउँदै, किनभने जनताले चाहेको छैन। जनताले कहिले पनि यो देश विभाजन चाहेको छैन। एक ढिक्का भएर हामी यो देशलाई राम्रो बनाऊ, समुन्नत नेपाल बनाऊ भन्ने नै चाहना छ। त्यसले गर्दा जनताकै चाहना अनुसार अबको नयाँ चरणको आन्दोलन घोषणा हुँदैछ र अहिलेको प्रश्नकर्ताले जुन किसिमले भन्नुभयो अब तपाईँहरू आउनुहोस्, काठमाडौँमा गर्नुहोस्, यो सबैको आन्दोलन हामी पनि साथ छौँ। म उहाँलाई अनुरोध गर्न चाहन्छु। अब उहाँले भनेकै हिसाबले आन्दोलनको स्वरूपहरू घोषणा हुँदैछ। हामी काठमाडौँमै मधेसी जनताहरू पनि काठमाडौँ आउँदैछन्। हामी सबै एकजुट हौँ र अहिलेसम्म जे जति कमी कमजोरी छ राज्य सत्ताको त्यसलाई हामी दूर गरौँ र यो आन्दोलनले अहिलेको जे जति कमजोरी छ संविधानको त्यसलाई करेक्सन गर्दै अगाडिको बाटोमा मैले अघि नै पनि भने यो उहाँभन्दा पहिलाको श्रोताले जुन भन्नुभएको थियो 11 बुँदेमा सबै माग जुन छ कुनै पनि उसले गर्न सक्दैन। मैले पनि त भने ठिक छ त उहाँले नि कुन सकिन्छ कुन सकिँदैन भन्ने खालको कुरो त जनताको सामनेमा ल्याइदिनु पर्यो नि। यो सक्छु यो सक्दिन भन्ने किसिमले बुदागत हिसाबले आएको भए हामीलाई पनि त जनताको सामनेमा ल यति चाहिँ भयो, यतिमा चाहिँ नि भएन भन्ने किसिमलाई जनताको दबाव कुन किसिमले हुन्छ हामीलाई न्यायोचित ढङ्गले यसमा एउटा वार्ताको टुङ्गोमा पुग्न आधार त हुन्थ्यो नि। खोइ त
अहिलेसम्म त्यो नआएकोले अबको आन्दोलनमा म सबै अहिलेसम्म शोषणमा परेका, दमनमा परेका, विभेदमा परेका आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम लगायत, महिला लगायत जति छन् सबै विभेदमा परेका एकजुट हौं र शान्तिपूर्ण आन्दोलन कुनै पनि किसिमको जनता शान्तिप्रिय छ नेपालको। यो अहिलेको सम्मनको व्यवहारले देखाएको छ। किनभनेदेखि कुनै पनि मुलुकमा यत्रो लामो समयसम्म यस्तो अभावको वातावरण, यस्तो सामाजिक द्वेष फैलाउने खालको राज्यबाट काम भएको भए यहाँ साह्रै नै अस्थिरता भइसक्थ्यो। तर अब पनि फेरि जनता काठमाडौँमा आन्दोलनका लागि आउँछन् जस्तो लाग्छ तपाईहरुलाई? आउँछन्। यहाँ हेर्नुहोला, तपाईले अहिले नै मलाई प्रश्न गर्दाखेरि हाम्रा दलको विचारसँग फरक होला, तर नेताजीहरूको पनि प्रश्न थियो। उहाँको पनि मनोभावना मैले बुझेँ। उहाँहरूको पनि चाहना छ, जनताको चाहना छ, काठमाडौँको नेवारको चाहना छ, लिम्बुवानको लिम्बूको चाहना छ, मगरातको मगरको चाहना छ, कर्णालीको खसको चाहना छ, सबैको चाहना छ। तर अबको आन्दोलनमा हेर्नुहोस्, हिजो जुन किसिमले प्रचण्डजीले खसान के भन्छ उहाँ गएर कर्णालीमा, म यहाँ यो बजेटमा तपाईहरुको यो कुरो हेर्न आएँ, यहाँ के कस्तो राख्न सकिन्छ। अब कम्युनिस्टहरू फुटेर कमजोर भयो, तपाईँ फेरि माओवादीहरू हामी जुटेर यसलाई त्यो गर्छौं, सम्बोधन गर्छौं भन्ने खालको यति लज्जास्पद, हास्यास्पद त्यस्तो ठुलो नेताको मुखबाट जनतालाई दिन दहाडै यो ठग्ने ढाँट्ने खालको कुरो गर्नु कतिसम्म उचित छ? त्यसले गर्दा जनता यी सब कुरो बुझिसकेका छन्। अब यी सब कुरोमा लाग्दैनन्, जनता आन्दोलनमा आउँछन् र अहिले जुन गठबन्धन जसको चाहिँ सिन्डिकेटबाट यो राज्यलाई पछाडि पारिँदैछ, राज्य सत्तामा छन्, तिनीहरूलाई जनताले बाध्य पार्नेछन्। डाक्टर साहब, यति बेला अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो हजुर, कहाँबाट को बोल्दै हुन्छ? म चाहिँ मोरङबाट चाहिँ दयाराम पौडेल हो। हजुर हजुर दयारामजी, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ, छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला। हजुर डाक्टरज्यू नमस्कार। नमस्ते पौडेलजी। होइन, हेलो, देशको जनताको लागि सबै तपाईँ आन्दोलन गर्नुहोस् न, हामी जनता तयार छौँ। तर तपाईँहरू एउटा जाति किसिमले, एउटा क्षेत्रीय किसिमले गर्नुहुन्छ भने जनताले तपाईँलाई कसरी साथ दिन्छ? होइन, हामी चाहिँ नि जाति क्षेत्रीको लागि गरेकै होइन। हामी चाहिँ नि यी जातीय क्षेत्रीय विभेदमा को हिसाबले पारेका अहिलेसम्मको जुन छ नि त्यसको अन्त चाहेको हो। त्यसले गर्दाखेरि नि यी सबै यहाँले जुन भन्नुभयो, जुन किसिमले विभेद पार्ने बेलामा त्यतिखेर क्षेत्रीय मधेस भनेर विभेद पारिए, अहिले त्यो किसिमले नि जुन हिसाबले विभेदमा पारियो त्यो हिसाबले मुद्दा उठान गर्दाखेरि त्यो कुरोलाई त अब स्वीकारि नै सकेको छ नि। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा यो कुरो स्थापित भइसकेको छ। अब त यी सत्ताधारीले नै ल यति जिल्ला चाहिँ मधेस भयो, यति चाहिँ तपाईहरुलाई नि क्षेत्रीय आधारले त त्यो दियो नै भन्ने खालले त स्वीकार नै गरिसक्यो भनेपछि नि यहाँले भनेको हिसाबले हामीले त्यो विभेद गरेको र हामीले चाहिँ त्यो विभाजन गरेको होइन। हामी कदापि पनि जातीय क्षेत्रीय हिसाबले त्यो विभेद गरेर कुनै केही गर्न खोजेको पनि होइन। सम्पूर्ण नेपाली आम जनता मध्येकै जुन पार्ट 2/3 भन्दा बढी आम जनता जुन विभेदमा परेको छ तिनीहरूको मुद्दा सम्बोधन गरिदिनुस् भनेर आन्दोलन उठाएका छौं र यो कुरो बुझिसकेका छन् 2/3ले। त्यसले गर्दा अबको आन्दोलनमा काठमाडौँमा सम्पूर्ण यी विभेदमा परेका जनता नै आउने छन्। त्यसलाई तपाईले जातीयमा विभाजन गर्न सक्नुहुन्न। यहाँ तपाई देख्नु होला टुडी खेलमा जतिखेर मधेसी, हिमाली, आदिवासी, मुस्लिम, खसानका सबै रंगी बिरंगी एक ठाउँमा हुनेछन्। त्यतिखेर अस्ति जुन मधेसमा ताकी टाउकोमा
छातीमा गोली हान्नुभयो, चाहना भएर पनि तपाईँ त्यसरी हान्न सक्नुहुन्न। किनभनेदेखि त्यसमा सबै रङ मिलेको हुन्छ। त्यतिखेर त्यहाँ जुन निर्मम किसिमले हत्या गरिएको छ, जसको बारेमा एक न एक दिन छानबिन त हुने नै छ, त्यस्तो यदि प्रयास गर्नुभयो भनेदेखि त्यहाँ तपाईको त्यो गोली हान्ने, जुन षड्यन्त्र गर्ने, त्यो ताना बाना बुन्ने, जसले त्यो गोली हान्ने हतियार दिन्छ, त्यो हतियार नै फालेर त्यो आन्दोलनमा सामेल हुनेछ। डक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। छोटकरीमा भनिदिनुहोस् कि जस्तो अहिले पनि एउटा के भनिन्छ भने अझै पनि कतै मधेसमा आन्दोलन हुन्छ कि अथवा मधेसी दलहरूले फेरि मधेस केन्द्रित दलहरूले नाका केन्द्रित आन्दोलन गर्ने हुन् कि फेरि नाकाबन्दी हुने हो कि भन्ने हल्लै हल्लाले मानिसहरूले बढी मात्रामा इन्धन स्टक राखेकोले र ग्यास स्टक राखेकोले गर्दा पनि अभाव भएको हो भनेर भनिएको छ। अब तपाईँले आज भनिदिनुहोस् कि अब गर्ने तपाईँहरूको आन्दोलन नाका केन्द्रित अथवा नाका धर्ना नाकाबन्दी गर्ने किसिमले हुन्छ कि हुँदैन? होइन, म चाहिँ नि एउटा इमान्दार पार्टीको सिपाहीको नाताले, एउटा नेपाली नागरिक इमान्दार नागरिकको हिसाबले म चाहिँ यहाँलाई के भनौँ भनेदेखि अब भोलि नै हाम्रो एउटा यस्तो कार्यक्रम हुन जाँदैछ राष्ट्रिय सभागृहमा। त्यसमा चाहिँ म अपिल पनि गर्न चाहन्छु तपाईको यही कार्यक्रम मार्फत। यति जुन अहिले प्रश्नकर्ताहरू मलाई प्रश्न गर्नुभयो, भोलिको त्यो कार्यक्रममा यी सबै अनुहार अहिलेसम्म यो नेपालमा सबै क्षेत्र वर्गलाई समेट्ने अनुहार जुन छ, नेताहरू त्यहाँ एक ठाउँमा एउटा मञ्चमा आएर केही कुराहरू भन्नुहुनेछ, सम्बोधन गर्नुहुनेछ र त्यहीबाट केही अगाडि आन्दोलनका चरणकाहरू पनि सम्बोधन त्यहाँबाट चाहिँ घोषणा हुनेछन्। त्यसले गर्दा यो अहिलेको आन्दोलन यहाँले अहिले नै जनतालाई भड्काउने किसिमले, जनतालाई अहिलेको आन्दोलनमा साथ नदिउन् भन्ने किसिमले फेरि पनि त्यही पुरानो जुन तानाबाना बुनेर यिनीहरू आन्दोलनकारी अराष्ट्रिय हुन्, हामी मात्रै राष्ट्रवादी भन्ने खालको जुन एउटा त्यो फैलाएको थियो, त्यस्ता साइकोलोजीलाई युज गर्नलाई जो अहिले भन्दै छ, यतापट्टि नलागोस् र नाका केन्द्रित आन्दोलन हुन्छ, नाकाबन्दी हुन्छ भन्ने भ्रममा लाग्न भएन। एकदमै बिल्कुलै त्यो त्यहाँसम्म चाहिँ पुर्याउने अवस्थामा जनताले नै जान दिँदैन। किनभने त्योभन्दा पहिले नै जनताले यिनीहरूलाई अब बुझिसके, त्यसको मर्मर भावना कट्ठालो समातेर टुडी खेलमा ल्याउँछन् र यहाँ अहिले सम्बोधन गर्न लाउँछन्। हजुर डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ओगालीजी, यहाँले पनि चाहिँ केही कुरा राख्न मलाई मौका दिनुभयो। मैले कति कुरा जनता सामु राख्न सकेँ, कति मैले प्रस्ट्याउन सकेँ, त्यसको लागि मौका दिनुभएकोमा धन्यवाद। श्रोता, आजको कार्यक्रममा हामीले सङ्घीय समाजवादी फोरम नेपालका प्रमुख सचेतक डाक्टर शिवजी यादवसँग कुराकानी गऱ्यौँ। विशेषतः अहिलेको समसामयिक परिस्थिति र मधेस केन्द्रित दलहरूले गर्ने भनेको आन्दोलनको विषयमा समेत हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्र अनिसलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।